नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बालिका शिक्षाका चुनौती र त्यसलाई चिर्नका लागि गर्नुपर्ने आवश्यक पहल सम्बन्धीको विषयवस्तुमा आधारित सामग्री लिएर आएका छौँ। बालिका शिक्षा, त्यसमा पनि सीमान्तकृत बालिकाहरूको शिक्षा केवल विद्यालय भर्नाले मात्र पुरा हुन सक्दैन, किनभने उनीहरू आर्थिक, पारिवारिक, सामाजिक लगायतका विभिन्न पक्षहरूमा जेलिएर बसेका हुन्छन् र त्यो जेलबाट उनीहरूलाई बाहिर झिकेर एउटा पठन पाठनको वातावरण सुनिश्चित गर्नु आवश्यक छ, जुन वातावरण विद्यालयमा मात्र होइन, परिवारमा मात्र होइन, विद्यालय र परिवार दुवै ठाउँमा त्यति नै सुनिश्चित गर्नु जरुरी छ। बालिकाहरूसँग उनीहरूको महिनावारीको समस्यादेखि लिएर अन्य विशिष्ट किसिमका सवालहरू त्यत्तिकै रूपमा जोडिएका हुन्छन्। ती सवाललाई सम्बोधन गर्न सक्यो भने मात्र उनीहरूले पठन पाठन गर्न सक्ने वातावरण बन्दो रहेछ। हेरौँ यो रिपोर्ट। पछिल्लो समयमा सुरक्षित महिनावारी, आत्मरक्षाका सिप जस्ता सवालहरू विद्यालय जाने बालिकाहरूका लागि उनीहरूको शिक्षा आर्जनसँग जोडिएका अति आवश्यक र आधारभूत तत्त्वका रूपमा बहस र व्यवहारमा पनि आएका छन्। बढ्दै गएको बालिका तथा महिलामाथिको बलात्कार र बालिका शिक्षामा एक समस्याका रूपमा रहेको टिकाउ दरलाई सम्बोधन गर्न यस्ता सवालहरू महत्त्वपूर्ण साबित भएका छन्। कैलाली जिल्लाका 6वटा स्थानीय तहका 30वटा सामुदायिक विद्यालयमा सञ्चालनमा रहेको सीमान्तकृत बालिकाहरूको शिक्षामा सहयोग स्टेम परियोजनाले बालिकाहरूलाई लक्षित गर्दै सञ्चालन गरेको आत्मरक्षा तालिम र यौन तथा प्रजननसँग जोडिएका विभिन्न विषयको तालिमले बालिकाहरूको सिकाइलाई सघाउन र आत्मविश्वास बढाउन समेत सहयोग गरेको छ। आफ्नो सुरक्षा आफै कसरी गर्ने, अनि हिंसा कसले गर्छ त, हिंसा भनेको के हो, कहाँबाट हिंसा हुन्छ, कतिखेर हिंसा हुन्छ, सब कुरा सिक्यौँ। परियोजनाले बालिका केन्द्रित यौन तथा प्रजनन शिक्षण सिकाइका साथै बालिकाले भोग्नुपर्ने दुर्व्यवहार तथा हिंसाबाट आफै बच्ने सम्बन्धी सचेतना र सिप विकासलाई सघाएको छ। महिला हिंसा कसरी हुन्छ, अनि त्यो कहाँ हुन्छ, कसरी हुन्छ भन्ने, एनी हाउ कसरी हुन्छ, के गर्छ, एनी टाइममा पनि हुन्छ हिंसा, त्यो भन्ने सिक्यौँ। आफ्नो सोच कसरी गर्ने त्यो सबै सिक्यौँ। यस किसिमका सचेतना र सिप तथा तरिका सम्बन्धीका तालिमले किशोरीहरूको अध्ययनलाई सहयोग पुगेको विद्यालयले अनुभव गरेको छ। अब विद्यार्थीहरूलाई चाहिँ एउटा विद्यार्थी केन्द्रित शिक्षण विधि चाहिँ सञ्चालन गर्न विद्यालयलाई सहयोग भएको छ। दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको रिपोर्ट जसमा विभिन्न बालिकाहरूका सिकाइ, अनुभव, भोगाइहरू पनि जोडिएको छ, त्यसले यो देखाउँछ कि बालिका शिक्षा विशुद्ध शैक्षिक सवाल मात्र होइन, त्योसँग उनीहरूको महिनावारीदेखि उनीहरूको आत्मरक्षा सम्बन्धीको आत्मविश्वास वृद्धि लगायतका विभिन्न किसिमका बहुआयामिक पाटोहरू पनि जोडिएका छन्। त्यति मात्र होइन, हाम्रो समाजको लैङ्गिक दृष्टिकोण र सोच पनि अर्को एउटा महत्त्वपूर्ण पाटो छ। यी सवालहरूलाई लैङ्गिक सवाल विज्ञहरूले कसरी हेरेका छन् त बालिका शिक्षाको आर्जनको पाटोसँग जोडेर। अब हामी लैङ्गिक सवाल विज्ञ सरू जोशीसँग गरिएको यो कुराकानी प्रस्तुत गर्छौँ। डाइरेक्ट बालिकाको अवस्था नराम्रो भयो भने त्यसले हाम्रो आर्थिक विकासमा कस्तो असर पार्छ भन्ने कुराहरूको अध्ययन, कस्ट अफ चाइल्ड म्यारेज, कस्ट अफ के भन्छ भेदभाव, अपराध, साइबर क्राइम के पर्छ भन्ने कुराहरूमा अध्ययन अनुसन्धान गर्नु पर्यो। छिट्टो हामीसँग त हिमाल पहाड तराई छ, सबै ठाउँमा एउटै खालको नीति ल्याएर कार्यक्रम ल्याएर भएन, फरक फरक किसिमको ल्याउनु पर्यो। त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। एउटा त बालिका शिक्षामा ध्यान दिनु परिहाल्यो। कति बालिका स्कुलदेखि बाहिर छन्, ती बालिकाहरूलाई कसरी पहुँचमा लैजाने, अनौपचारिक क्षेत्रहरूलाई कसरी बलियो बनाउने आदि कुराहरू त छँदैछन् यावतको। तर सँगसँगै के भयो भने चाहिँ परिवारहरू चाहिँ मोटिभेटेड हुन्छन् होइन, छोरीलाई स्कुल पठाउन उ गर्छन्। मेरो उदाहरण पनि देखियो नि त, कसैलाई चाहिँ खाना कार्यक्रमहरू दिँदा, खाजा कार्यक्रमहरू दिँदा, तेलहरू दिँदाखेरि जुन एकदमै गरिबीको रेखामुनि भएको हुनुहुन्छ उहाँलाई त 200 रुपियाँले धेरै म्याटर गर्छ नि, एक छाक खाजाले धेरै म्याटर गर्छ नि होइन। त्यस कारणले चाहिँ बालिका शिक्षामा यदि मुलुकले हामीले साँच्चीकै परिवर्तनहरू खोजेको हो भने बालिका शिक्षामा सबभन्दा पहिला चाहिँ म भन्छु स्थानीय सरकारको जिम्मेवारी हो। पालिका, गाउँपालिका र नगरपालिकाले आफ्नो कार्यक्रममा राख्नु पर्यो।
तथ्याङ्क बेस्ड एभिडेन्स बेस्ड कार्यक्रमहरू हुनु पर्यो। बालिकालाई केही भएमा उसलाई चाहिँ सुरक्षित गृह कहाँ छ त, उसलाई मनोसामाजिक परामर्श कहाँ दिने, उसको लागि त्यो इन्भेस्टमेन्ट बजेटिङ जेन्डर बजेट भन्छ नि, लैङ्गिक बजेट त्यो लगानी गर्नु पर्यो। सबभन्दा पहिला स्थानीय सरकारहरूको भूमिका छ। त्यसपछि चाहिँ अभिभावकहरू त्यत्तिकै जिम्मेवार हुनु पर्यो। अभिभावकले चाहिँ स्कुललाई मात्रै गर्दैन, धेरै कुरा त उसले घरभित्र सिक्छ नि त। स्तनमा यस्तो गाँठो निस्क्यो अथवा मलाई महिनावारी भयो भन्न सक्ने वातावरणहरू चाहिँ हुन पर्यो। बाउले त्यो आमाको पोर्टफोलियो हो, आमालाई सोध मम्मीलाई सोध भन्ने हाम्रा 99% बाउहरू छन्। ती 99% बाउले त्यो मेरो छोरीको कुरा हो, यो हाम्रो कुरा हो भन्न सक्ने वातावरणहरू हुनु पर्यो। त्यसपछि अब प्रदेशको सरकारले के गरिरहनु भएको छ, अत्यन्तै कम भूमिकाहरू देखिन्छ उहाँहरूको होइन। उहाँहरूको चाहिँ त्यहाँ चाहिँ घरिघरि त प्रदेश सरकारको भूमिकाहरू चाहिँ खोज्न पर्यो, सङ्घीय सरकारले हेर्नु पर्यो र महिलाहरूको चाहिँ बालिकाहरूको भूमिका परिवर्तन गर्नको लागि चाहिँ एक लेभलको इन्टरभेन्सन, 2 लेभलको इन्टरभेन्सन हुँदैन। यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, डोनर, विज्ञहरूको चाहिँ एउटा चाहिँ बलियोसँग मिलेर चाहिँ कामहरू गर्नु पर्यो। नेपालको खुद विद्यालय भर्ना दर 97% भन्दा बढी छ। तर त्यो दरलाई हामीले जब माध्यमिक तहमा जोडेर हेर्छौँ त्यो दर केवल 47.6% मा सीमित छ। यदि यो विद्यालय भर्ना दरलाई हामीले छात्रा र छात्रसँग छुट्याएर हेर्यौँ भने बालिकाहरूको सङ्ख्या कम हुन्छ। त्यो मात्र होइन, हामीले जुन विद्यालय टिकाउ दरको कुरा गर्दाखेरि पनि यदि छात्र र छात्रालाई छुट्याएर हेर्यौँ भने त्यहाँनिर छात्राकै सङ्ख्या बढी हुन्छ। यसको पछाडि फेरि हामीले अघि प्रस्तुत गरेको कुराकानी र रिपोर्टमा प्रस्तुत गरिएका अनुभव भोगाइहरूको पाटो जोडिन्छ। वास्तवमा राष्ट्रिय चित्र कस्तो छ त, लैङ्गिक सवाललाई सम्बोधन गर्ने हाम्रो शैक्षिक नीति र अवस्था। अब हामी फेरि यहाँनिर एउटा अर्को संक्षिप्त रिपोर्ट प्रस्तुत गर्छौँ। सरकारको आँकडा अनुसार कक्षा 1 को भर्ना दर करिब 97% छ, तर 10 कक्षासम्मको टिकाउ दर 60.3% मात्रै छ। 12 कक्षामा पुग्दा यो दर 24% मा सीमित छ। टिकाउ दरको छात्रा र छात्रबीच तुलना गर्दा छात्राहरूको टिकाउ दर कमजोर छ। त्यसमा पनि सीमान्तकृत बालिका शिक्षा अझ बढी चुनौतीपूर्ण छ। सीमान्तकृत बालिकाको शिक्षामा खास गरेर परिवार, अध्ययन मैत्री पूर्वाधार जस्ता विभिन्न समस्या पनि रहेका छन्। सीमान्तकृत समुदायका किशोरी मध्ये पनि विद्यालय गइरहेकाहरूलाई अतिरिक्त सिकाइ सहयोग गर्ने र बिचैमा विद्यालय छाड्नेहरूका लागि आय आर्जन बढाउन सहयोग पुग्ने उद्यमशीलता विकास सम्बन्धी सहयोग गर्न सके यसले वास्तविक परिवर्तन ल्याउन सक्छ र यस किसिमका गतिविधिले सीमान्तकृत बालिकाको समग्र अवस्थामा रूपान्तरण ल्याउन सकिन्छ भन्ने कुरा विभिन्न तथ्यहरूले देखाएको छ। स्टेमले 5 महिना फ्रीमा के अरे ट्युसन पढाए, त्यसपछि अनि मैले एसएलसी दिएपछि त्यसमा पास भए। फेरि यही जोइन गरेछु स्कुल, साथसाथै म व्यवसाय पनि गरिरहेको छु। सीमान्तकृत बालिकाहरूलाई शिक्षा आर्जनका लागि विद्यालयको वातावरणसँगै घरायसी वातावरण पनि अति आवश्यक हुन्छ। खास गरी लैङ्गिक समानतालाई बढाउन लैङ्गिक दृष्टिकोणको विभेदपूर्ण हेराइलाई परिवर्तन गर्दै घरदेखि नै लैङ्गिक समानता र सम्मान कायम गर्न परिवारका सदस्यको सचेतना, बुझाइ र स्वीकार्यताले महत्त्वपूर्ण भूमिका खेल्छ। पारिवारिक संवादले परिवारका अन्य सदस्यलाई पनि बालिकाको शिक्षामा लगानी वृद्धि गर्न र अभिभावकलाई विद्यालयसँग नजिक बनाउनमा सहयोग पुर्याउनुका साथै समुदायलाई लैङ्गिक समानताका बारेमा बुझाउन पनि सजिलो बनाएको छ। यसले गर्दा विद्यालयलाई पनि किशोरी मैत्री बनाउनुपर्छ भन्ने चेतना र कार्य समेत बढेको छ। पहिला चाहिँ है स्कुलमा हाम्रो मम्मीहरू त्यति अब जानुहुन्न थियो है, अब हाम्रो पढाइ कस्तो छ अनि के हो भने त्यस्तो वास्ता गर्नुहुन्न थियो। जब यो कुरा अब तालिम लिए नि बाबा कहिलेकाहीँ कस्तो छ पढाइ भनेर चेक गर्न जानुहुन्छ, कहिलेकाहीँ मम्मीले टाइम पाएला जानुहुन्छ अनि कसरी पढ्छन्, अहिले कस्तो भइरहेछ पढाइ भनेर। सबसे पहले तो हमरे पारिवारिक संवाद करना फिर नहीं जान ले रही तब पारिवारिक संवाद तालिम कर ली ते तमाम मेर के चीज जान ली। हाम्रो समाजमा कायम रहेको लैङ्गिक दृष्टिकोण, बालिका शिक्षामा अभिभावकको न्यून लगानी र सामाजिक आर्थिक कारणले बालिका शिक्षा अझै पनि चुनौतीपूर्ण बनेको छ। यस्तो अवस्थामा शिक्षामा मात्र गरिएको सहयोगले बालिका शिक्षा सुनिश्चित गर्न कठिन छ। बालिकाहरूमा पनि खास गरी सीमान्तकृत परिवारका बालिकाको शिक्षालाई सुनिश्चित गर्न शिक्षण विधि, विद्यालयको सिकाइ वातावरणमा सुधार, पारिवारिक संवाद जस्ता कार्यहरू पनि आवश्यक देखिएको छ। राम्रो छ सर, शौचालयले पनि विद्यार्थीहरूको यी किशोरीहरू
के अरे घर जाँदैनन्, यहीँ बसेर पढ्छन्, मिन्स भए पनि त्यहाँबाट पनि हुन्छ। अर्को पुस्तकालयले पनि विद्यार्थीहरूको शैक्षिक गतिविधि चाहिँ अगाडि बढेको छ, उनीहरूको ज्ञान आर्जन गर्ने एउटा बाटो त्यो पनि खुलेको छ। स्कुलमै मिन्स भइदिएको भए अब घर जानु पर्थ्यो, अनि प्याड फाल्ने शौचालय नभइदिएको पनि घर जानु पर्थ्यो, बाहिरको स्वरहरू धेरै आउँथ्यो। आजभोलि एकदम सुविधा छ, त्यति गाह्रो छैन, सजिलो छ, अब स्कुल छोड्नु पर्दैन। बिचैमा विद्यालय छाडेका बालिकालाई विद्यालय फर्काउने र विद्यालय फर्कन नसक्नेहरूलाई आय आर्जनमा सहयोग गरेर पनि सशक्तिकरण गर्न सकिन्छ। पढ्ने विद्यार्थीहरूका लागि पनि डाइरेक्ट अभिभावकसँग समन्वय गरेर जाने प्रोजेक्ट र त्यसपछि गएर पढे लेखेकोले पनि के गर्न चाहन्छन् र बीचमा पढाइ छोडेकोले पनि के गर्न चाहन्छन् भने यसको एकदमै टिम छ। त्यसैले यो कार्यक्रम चाहिँ नमुनाका रूपमा पनि अगाडि बढ्न सक्छ र यो प्रोजेक्टले भोलि गएर हात खिचे पनि धनगढी महानगरपालिकाले यसलाई ओन गर्छ। विद्यालय, परिवार र समाजलाई किशोरीहरूको शिक्षासँग जोड्न सकिए मात्र उनीहरूको शिक्षालाई सुनिश्चित गर्ने वातावरण बन्छ भन्ने कुरा स्टेम परियोजनाको सिकाइबाट अनुभूत गर्न सकिन्छ। शिक्षा सबै नागरिकको मौलिक अधिकार हो। त्यति मात्र होइन, यो उनीहरूको मानव अधिकारको विषय पनि हो। मानव अधिकार र मौलिक अधिकारको विषय प्राप्तिका लागि पनि बालिकाहरू, त्यसमा पनि सीमान्तकृत बालिकाहरूले धेरै नै सङ्घर्ष गर्न परिरहेको छ। यो अवस्था किन आयो? यसलाई मानव अधिकारको दृष्टिकोणबाट कसरी हेर्न सकिन्छ त? अब हामी राष्ट्रिय मानव अधिकार आयोगका सचिव वेद प्रसाद भट्टराईसँग गरिएको यो कुराकानी यहाँनिर जोड्दैछौँ। केन्द्रीय तहबाट एउटा बालिकाको लागि भनेर छुट्टै किसिमको यस किसिमको चाहिँ विद्यालय तहमा एउटा शैक्षिक वातावरण सिर्जना गर्ने किसिमको अभियानहरू सञ्चालन भएको देखिँदैन। अब सङ्घीय तहबाट, केन्द्रीय तहबाट यो नभएको भए तापनि अब स्थानीय तहहरूले, मैले अघि भने अभिभावकहरूले विद्यालय व्यवस्थापन समितिसँग समन्वय गरेर एउटा बालिकालाई चाहिँ एउटा शैक्षिक वातावरण मैत्री हुने किसिमको विद्यालय तयार गर्ने र बालिकाहरूलाई महिना दिन नै अथवा वर्षभरि नै विद्यालय जान सक्ने परिस्थिति सिर्जना गर्नेतर्फ लाग्नुपर्दछ। र स्थानीय तहहरूले पनि के बुझ्नुपर्दछ भन्दाखेरि स्थानीय तहको लागि छुट्याएको बजेटबाट बालिकाहरूको लागि नै भनेर विद्यालयमा कस्ता कस्ता किसिमका पानीको समस्या, शौचालयको समस्या, स्यानिटरी चाहिँ प्याडका समस्याहरू लगायत अन्य औषधिका कुराहरू होलान्, कतिपय अवस्थामा आइरन चक्कीका कुराहरू बाँड्नुपर्ने पनि हुन सक्दछन्। यी कुराहरूमा चाहिँ एउटा निर्दिष्ट कार्यक्रमहरू तर्जुमा गरेर अब स्थानीय सरकारले अगाडि बढ्न आवश्यक छ। र अहिलेको सन्दर्भमा फेरि मानव अधिकारको विषय भनेको यो सरकार, 3 तहको सरकार भइसकेको हुँदाखेरि स्थानीय तहले पनि यो मानव अधिकारको जिम्मेवारी, यसको संरक्षण गर्ने, यसको सम्वर्धन गर्ने र यसको परिपालना गर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हुन आउँछ। यो केन्द्रीय सरकारको अथवा सङ्घीय सरकारको मात्रै होइन, प्रदेश सरकारको पनि हुन आउँछ। किनभनेदेखि अब 3 तहको सरकार भइसकेपछि सरकारले आफ्नो जनताप्रतिको दायित्व के हो भन्ने कुरा चाहिँ पुरा गर्नको लागि आफ्नो कार्यक्रमलाई एउटा व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ। बालिका शिक्षा, अझ विशेष गरी त्यहाँभित्र पनि सीमान्तकृत बालिकाको शिक्षा विशुद्ध शैक्षिक कार्यक्रम त हो नै, तर त्यो विशुद्ध शैक्षिक कार्यक्रमलाई सघाउनको लागि समावेशी र लैङ्गिक सवालसँग जोडिएका समष्टिगत पाटोहरूलाई पनि त्यहाँनिर जोड्नुपर्ने आवश्यकता हुन्छ, जसबाट उनीहरूको शिक्षाको सवाललाई सुनिश्चित गर्न सकिने वातावरण बन्छ। यस सन्दर्भमा राज्यले आफ्नै किसिमका नीति, कार्यक्रम, योजनाहरू अवलम्बन गरेको पनि छ। त्यसको कार्यान्वयन कसरी भएको छ र बालिका शिक्षासँग समावेशी र लैङ्गिक दृष्टिकोणका कार्यक्रम तथा योजनालाई कसरी जोडिएको छ त? अब हामी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको धारणा राख्दैछौँ। यहाँनिर हामीले त्यही कल्पना गर्नु पर्यो, मेरो छोराछोरीलाई शिक्षाबाट वञ्चित नहोस्। कुनै आमा बुवाले आफ्नो छोरालाई नपढाउने, राम्रो नखुवाउने, नलगाउने, खुसी नराख्ने भन्ने कुनै आमा बुवा जस्तो छैन। तर उसको बाध्यताले गर्दा उसले शिक्षाबाट वञ्चित, हिजो राज्यले उनीहरूलाई शुल्क लगाएको थियो, आज त निःशुल्क रहेछ। राज्यले 8 कक्षासम्म अनिवार्य शिक्षा गरेको छ। अब उनीहरूका आमा बुवालाई पनि आम्दानी बढाउने कार्यको लागि राज्यले विभिन्न कार्यक्रमहरू गरिरहेछ। त्यसलाई हामीले एक शिक्षा मात्रै तिमी पढ भनेर हुँदैन नि। राज्यले त कपी, कलम, किताब, शिक्षा दिन्छ, खानेकुरा कसले दिन्छ? जबसम्म उसको आमा बुवाहरू आफ्नो आत्मनिर्भर हुँदैन, 2 छा खान पाउँदैन,
तबसम्म उसको बच्चालाई पढाउने कुरा कसरी हुनसक्छ? त्यसैले उसको आम्दानी पनि वृद्धि गराउने योजना लग्ने, अनि मात्रै उसले शिक्षामा चाहिँ बच्चाहरू पठन पाठन गर्न सक्छ। त्यसैले हामी आय आर्जन चाहिँ आमा बुवालाई लगाउने आय आर्जनतर्फ आमालाई बुवालाई र बच्चालाई अनि पढाउने दुवैतर्फ लाग्ने, त्यो हिसाबले चाहिँ हामीले आफ्नो छोराछोरीलाई जसरी सपना देखाएको छौँ असल नागरिक बनाउन, त्यो योजनामा उनीहरूले अनिवार्य शिक्षा राज्यले गरेको छ। अब त्यसलाई हामीले एउटा अभियान चलाएर, जस्तै सम्माननीय प्रधानमन्त्रीले सिराहाको कल्याणपुर नगरपालिकामा गएर एउटा अभिभावकत्व प्रदान गर्नुभयो बच्चालाई। उहाँले बराबर फ्लप गरिरहनु भएको छ। डोम जातिको बच्चा हो, जो तराईमा सबभन्दा दलित, गरिब, अपहेलित। अहिले पनि उसले पानी माग्यो भने इनारमा जान दिँदैन, त्यो पाइपबाट पानी लिनलाई दिने, अरूले पानी भरेर दिनुपर्छ। खानालाई थाल दिँदैन, पातमा खुवाउँछ। पानी मागेपछि उसले बाँसको हुन्छ, त्यसलाई काटेर त्यहाँ बनाएर पानी हालिदिने चलन छ। अहिले पनि हामी कुसंस्कार कुप्रथामा छ। त त्यस्ता बालबालिकाहरूलाई अब शिक्षाबाट वञ्चित गर्नु भनेको राज्य पछाडि पर्ने कुरा हो। त्यसैले सरकारले उच्च प्राथमिकता दिएको छ। तर त्योसँग शिक्षा मात्रै जोडेर हुँदैन, त्यसलाई आम्दानीमूलक आय आर्जनमा उसको आमा बुवालाई हामीले लगायो भने अनि तब उसलाई शिक्षाबाट वञ्चित हुँदैन। र अब मैले अघि नै भनिसकेँ, उसको बालिकाहरू महिलाहरू हामीले हिंसाबाट मुक्त गर्नलाई कुप्रथा कुसंस्कार कुरीतिरिवाज अशिक्षालाई हटाउँदै हामी त्यसको कडाभन्दा कडा कानुन राज्यले पनि बनाइरहेको छ, बनाउँदै त्यसलाई कार्यान्वयनतर्फ लाग्नुपर्छ। त्यो क्रमशः हट्दै जान्छ। त्यसपछि हाम्रो मन्त्रालय एकदम प्रतिबद्ध छ, यो सरकार प्रतिबद्ध छ। तपाईँले देख्नु भएको छ, मैले भनिसकेँ, हामीले अध्यादेश मार्फत कडा कानुनहरू ल्याइसकेको छ। त्यसको प्रमाण त्यही हो। नेपालमा बालिका शिक्षाको चुनौती, त्यहाँभित्र पनि सीमान्तकृत बालिकाहरूको सिकाइको चुनौती आफ्नै किसिमको छ। तर ती चुनौतीहरूलाई बहुपक्षीय ढङ्गले सम्बोधन गर्न सकियो भने त्यो चुनौतीको सामना गरिरहेका बालिकाहरूलाई पनि शिक्षाको मूलधारमा ल्याउन सकिन्छ भनेर आफ्नै किसिमको सिकाइ र अनुभव प्रमाणित गरेको एउटा कार्यक्रम हो स्टेम परियोजना, जुन कैलाली जिल्लामा सञ्चालित छ। स्टेम परियोजनाले उजागर गरेका र प्रमाणित गरेका तथा देखाएका विभिन्न तथ्यहरूलाई हामीले यो कार्यक्रममा प्रस्तुत गर्दै आएका पनि छौँ। आजको कार्यक्रम पनि हामीले त्यसैको सेरोफेरमा तयार गरेका छौँ। वास्तवमा स्टेम परियोजनाको सिकाइ के हो, यसको अनुभव के हो र यसले आगामी दिनमा हालसम्म प्राप्त भएका बालिका शिक्षा सम्बन्धीको उपलब्धिलाई कसरी निरन्तरता दिन्छ त? अब हामी यसै बारेमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ, जसमा हुनुहुन्छ नेपालका लागि बेलायती राजदूतावासका वरिष्ठ शिक्षा सल्लाहकार इएन एटफिल्ड र मर्सीकोर नेपालका कार्यक्रम प्रबन्धक नवीन लामिछाने। लागौँ उहाँहरूसँग गरिएको यो स्टुडियो कुराकानीतर्फ। And what is GEC? Why UK government conceptualized this global campaign of GEC? Okay. Could you please tell about GEC first? Yes, so the GEC is the Girls Education Challenge, and this was a very major initiative started in 2012 with the ambition to support 1 million girls globally to access a quality education. The GEC is active with a portfolio of 40 projects across countries in Africa and in South Asia. The program was extended into its second phase because it was seen to have such a powerful impact. The UK government is really launching a global campaign to support 12 years of quality education for all girls. And so we were fortunate to receive additional funding and support to open 3 new programs in Nepal for highly marginalized girls. We call this Leave No Girl Behind. Okay. How GEC is working in Nepal? You told 3 programs under GEC support, yeah? You are making interventions through 3 projects or 3 programs in Nepal, yeah? It's actually 5 projects. 5 projects. The 3 are the new ones, which have the most marginalized focus. But the program that we're working on with Mercy Corps STEM is one of the programs from the initial phase, which is working in Kalali. We have another program working in 4 districts, which is operated
by VSO. And these programs were seen to be successful in the first phase, so they were provided with a second period of operation. You work with civil society organizations and government agency as well? Absolutely. It's critical to work with government, with local communities, civil society organizations. Obviously, there has been these transitions in the government arrangements in Nepal, and so we are very keen to work with the federal government around the policy, the programming objects and strategies, but in particular to build the capacity of the local government with the palikas, with the mayors and their education teams, and also the provincial governments. Because ultimately, if you don't work together with community, stakeholders, the government, and obviously the beneficiaries, the girls, the parents, the communities, you cannot achieve lasting change. यो स्टेम प्रोजेक्टको बारेमा बताइदिनुस् न, यो कस्तो खालको प्रोजेक्ट हो, कसरी काम गरिराख्नु भएको छ? यो गेटको सहयोगमा चाहिँ सीमान्तकृत बालिकाहरूको लागि शिक्षामा कार्यक्रम जुन चलाइरहेको छ त्यसमा चाहिँ विशेष गरी हामीले चाहिँ विद्यालयभित्र रहेका बालिकाहरू जो चाहिँ जसको विद्यालय छोड्ने दर अनि गुणस्तरीय शिक्षामा उहाँहरूको चाहिँ पहुँच कमी भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अझ गुणस्तरीय शिक्षाहरू चाहिँ उपलब्ध गराउने र माध्यमिक तहको एउटा शिक्षा चाहिँ उहाँहरूले चाहिँ पुरा गर्न चाहिँ सफल हुन सक्ने एउटा चाहिँ अवसरहरू चाहिँ उपलब्ध गराउँछ यसले। साथसाथै कतिपय बालिकाहरू चाहिँ विद्यालय बाहिर हुनुहुन्छ, उहाँहरूलाई फेरि विद्यालय आउनलाई धेरै अब लैङ्गिक, सामाजिक अनि आर्थिक कुराहरूले चाहिँ उहाँहरूलाई चाहिँ व्यवधान पुर्याइरहेको छ। त्यस्ता व्यवधानहरूलाई चिर्दै हामीले चाहिँ यस्तै विद्यालयमा ल्याउने, विद्यालयमा ल्याएपछि पठन पाठन अझै गुणस्तरीय गराउने, त्यसपछि आएर चाहिँ विद्यालयमा चाहिँ अन्य स्रोतहरूको चाहिँ उपलब्धता गराउने, जस्तै विद्यालयमा प्रायः जसो बालिकाहरूलाई चाहिँ महिनावारीको समयमा कक्षामा बस्न गाह्रो हुन्छ अनि विद्यालयभन्दा पनि घरायसी कामकाजमा उहाँहरू चाहिँ बढी संलग्न भएको पाइन्छ विभिन्न तथ्यहरूले देखाउँदा पनि। त्यस्ता कुराहरूमा चाहिँ अभिभावकहरूसँग अनि त्यसपछि नेपाल सरकारका तिनै तहमा भएका सरकारसँग अनि अन्य सरकारवाला निकायहरूसँग चाहिँ हामी काम गरिरहेका छौँ, जसले गर्दा चाहिँ बालिकाहरूले जुन उहाँहरूलाई चाहिँ आफ्नो एउटा बढ्दो उमेरसँगै आउने जोखिमहरू हुन्छन्, जस्तै बाल विवाहका कुराहरू अनि बाहिर काम गर्न जाने सानो उमेरमा बाल श्रमका कुराहरू, त्यस्ता कुराहरूलाई चाहिँ यसले चाहिँ चिर्दै उहाँहरूलाई चाहिँ एउटा चाहिँ माध्यमिक स्तरको एउटा चाहिँ शिक्षा उपलब्ध गराएर उज्जवल भविष्यको चाहिँ यसले सिर्जना गर्न चाहिँ मद्दत पुर्याएको छ। Ian, how do you see the interventions and its achievement of STEM project? Yeah, the STEM project I think has been highly successful and across the whole of the GEC portfolio we think it is one of our highest performing programs. And I think the key things we found in particular from our midline evaluation, this is when we ask independent evaluators to collect data about the program, is that it has had a very significant gain in learning. By learning we mean the girls' ability in literacy, in being able to read, in numeracy, doing mathematics has increased, and it has increased above a statistical control group. So we see these learning gains coming, and when we try to find out the reasons, the engaging with the parents, communities, the parents are now willing to allow the girls more time to study at home, but also very specifically in the girls' clubs. Mm-hmm. And we think these clubs where the girls can take, often they are nervous to speak out in the classroom, but by working with the teachers, the girls, they're very happy to come to these classes after hours or in the afternoons. And these are very low cost. They don't require additional funding, additional allowances. And so we think these are very sustainable activities. Mm-hmm. And so because of these very strong learning gains and the safe, holistic way the program has been supporting girls for lasting change, this is why we're really very pleased with the program's performance. Lots of stakeholders like तपाईले त्यहाँ जोड्न खोज्नु भएको छ के बालिका एजुकेसनको सन्दर्भसँग यो जुन विभिन्न खालका कम्पोनेन्टहरु त्यहाँ जोडिएको छ, किन यसरी यी धेरै कम्पोनेन्टहरुलाई जोडिएको बालिका शिक्षालाई सपोर्ट गर्नको लागि? नेपालमा रहेका कुनै बालिकाको एउटा चाहिँ दिनचर्या हेर्यो भने
एकजना बालिकाले कहाँ कहाँ कति समय बिताउनुहुन्छ, त्यो समय चाहिँ कसले त्यसलाई निर्धारण गर्छ भन्ने कुराहरू हेऱ्यो भने चाहिँ सबैभन्दा बढी चाहिँ बालिकाले समय दिने भनेको घरमा नै हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यदि परिवारहरूसँग राम्ररी काम गरेनौँ भने, यदि परिवारलाई चाहिँ बालिका शिक्षाको महत्त्वपूर्ण किन हुन्छ भनेर सम्झाउन सकेन भने उहाँहरूले चाहिँ जुन बालिकाहरू चाहिँ विद्यालय जान एउटा पाउने समय हुन्छ त्यो समय व्यवस्थापन गर्न, स्रोत व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा परिवार र समुदायलाई चाहिँ सबैभन्दा पहिला चाहिँ सम्झाउनु पर्यो। अनि अर्को चाहिँ हेर्नु पर्दाखेरि विद्यालयमा नै भौतिक पूर्वाधारहरू अघि नै भनिसक्यो हामीले। महिनावारीको समयमा बालिकाहरूले चाहिँ बिचमा विद्यालय छोड्ने अनि बालिकाहरूलाई चाहिँ धेरै बाटोमा आउँदा जाँदा र विद्यालयमा पनि दुर्व्यवहारहरू हुने घटनाहरू घटेको पाइन्छ। त्यस्ता घटनाहरूलाई कम गर्न पनि हामीले चाहिँ बालिका मात्र होइन बालकसँग उहाँका शिक्षकहरूसँग चाहिँ काम गर्न जरुरी छ। तेस्रो चरणमा चाहिँ कतिपय बालिकाहरू चाहिँ लामो समयदेखि विद्यालय छोडिसक्नु भएको छ र फेरि पुनः विद्यालयमा आउन कतिपयलाई धेरै गाह्रो हुन्छ। बरु त्यसको सट्टा चाहिँ उहाँहरूलाई अनि फेरि आफ्नो जीविकोपार्जन अनि परिवारलाई सहयोग गर्नु पनि आवश्यक हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँलाई चाहिँ प्राविधिक शिक्षाहरूतर्फ उन्मुख गराएर अनि त्यसपछि आएर चाहिँ आफ्नो चाहिँ जीवनलाई चाहिँ अझ उज्जवल बनाउनको लागि चाहिँ हामी सहयोग गर्छौँ। अनि यी सबै कामहरू हामी जुन गर्छौँ ती कामहरू गर्दा चाहिँ त्यो कामलाई अब अगाडि कसले बढाउने त भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ त्यहाँ समुदाय स्तरमा रहेका सरकारवाला, दोस्रोमा चाहिँ हाम्रो सरकार जुन चाहिँ अहिले एकदमै स्रोतले भरिपूर्ण छ स्थानीय सरकार, र त्यहाँ स्थानीय सरकारमा रहेका व्यक्तिहरू हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँहरूसँग पनि हामीले काम गरेका छौँ। त्यस कारणले गर्दा बालिका शिक्षा भन्ने बित्तिकै विद्यालयमा गएर एउटा छात्रवृत्ति दिएर एउटा झोला समाएर एउटा कक्षा एक्स्ट्रा चलाउँदैमा चाहिँ बालिका शिक्षाले चाहिँ एउटा पूर्ण रूपमा चाहिँ सफलता पाउँदैन भन्ने कुरा पनि यो स्टेम परियोजनाले चाहिँ सिकाएको छ। र हामीले जुन अनुसन्धान अघि यिनले भन्नुभयो हाम्रो अनुसन्धानले पनि त्यो कुराहरू देखाएको छ। त्यस कारणले गर्दाखेरि बालिका शिक्षामा बहुपक्षीय सहयोगको चाहिँ एकदमै आवश्यकता हुन्छ। त्यहाँको सिकाइलाई अरू ठाउँमा पनि हामीले रेप्लिकेट गर्न सकिन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँहरू? सकिन्छ भन्नुभन्दा पनि मैले चाहिँ सकेका छौँ भन्नेबाट म सुरु गर्छु। जस्तै हामीले त्यहाँ जे कामहरूको पनि गरेका छौँ हामीले निश्चित विद्यालयमा गरेका छौँ, तर त्यहाँको स्थानीय सरकारले ती विद्यालय बाहिर रहेर पनि उहाँले चाहिँ काम गरिराख्नु भएको छ। जुन चाहिँ आत्मसुरक्षा सम्बन्धी तालिमहरू चलाएका छौँ त्यसलाई त्यहाँको स्थानीय सरकारले त्यहीँका स्वयंसेवकहरूलाई प्रयोग गरेर गर्नुभएको छ। हामीले काम गर्ने विद्यालयको लागि चाहिँ विभिन्न खालका वर्कसिटहरू बनाएर टिचर्स ट्रेनिङहरू दिएका छौँ। अहिले नगरपालिकाले त्यसलाई सबै विद्यालयमा लगेको छ। अनि हामीले अब अहिले हालसालै आएर पनि हामीले चाहिँ होइन अब यो कैलालीमा मात्र हुँदैन, यो अरू ठाउँमा पनि यसलाई लान सकिन्छ। यो यिनले भने चाहिँ यो एकदमै सानो खर्चले अनि सानो एउटा चाहिँ प्रयासले चाहिँ यस्तो काम चाहिँ सुरुवात गर्न सकिन्छ भनेर हामीले चाहिँ विभिन्न खालका चाहिँ मोडलहरू, त्यसमा लाग्ने खर्च कति लाग्छ, कस्ता खालका आर्थिक प्राविधिक स्रोतहरू चाहिन्छ, ती सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ मोडलहरू तयार गरेका छौँ, विभिन्न मोडलहरू। अनि ती चाहिँ हामीले चाहिँ यो गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घहरूद्वारा भर्खरै हामीले परियोजना मार्फत पनि उहाँहरूलाई चाहिँ यो सम्बन्धी जानकारी आदान प्रदान गरिरहेका छौँ। Ian, what are the key achievements in Nepal under GEC support? It's been great that we've been able to support over 30,000 girls, some coming from very acutely marginalised backgrounds. In addition to the STEM programme, we've been working extensively in Province 2 and in Kanali provinces, where in particular because of caste discrimination, we are working with communities of Musaha caste, with Muslims, with girls who are already married at a young age, below the legal age of marriage. And so I think that trying to support some of these girls, some of whom have never been to school or dropped out after only 1 or 2 years, and so developing ways and sustainable ways and programs of education is probably one of our strongest achievements. We're currently trying to build these looking towards the future to create something that we're trying to call a Sisters Education Network. Didi Bahini Shiksha Sanjal. I hope my Nepali was not too bad. Didi Bahini Shiksha Sanjal. Yeah? Shiksha Sanjal. Shiksha Sanjal. Right. Okay. Nice. Thank you. Because we think that certainly making a movement, a change movement of young women who are empowered, who have benefited from education themselves, and can help their younger sisters, younger girls in their communities, and be the link person with the schools, the palakas, the local government,
to make sure that they feel empowered to go to school, to stay in school, and to learn in school. That is what our campaign is all about, 12 years of quality education for girls. And the more that we can support Nepal, this time more than ever, 2020 has been a difficult year globally. Many people have been young people have been forced to stay at home. Their study has been extremely disrupted. The government has made many initiatives to try to support the continuity of education, but this has proved challenging. And for girls, especially adolescent girls, this is more difficult because they are under pressure to do domestic work. They sometimes are experiencing psychological harm and violence at home because of all of the conflict, the poverty, the lockdowns from COVID has come. And so to prevent those girls dropping out of education permanently or ending up in an early marriage or trafficking, there are so many harms that can happen. And this is why we really want to support Nepal. We will be launching, I think, over the next 3 months, a whole series of events, in particular on Radio Milijuli, which is created by BBC Media Action and is widely broadcast in Nepal and on social media. So this will feature various aspects because it is vital that girls are safe to learn. In your experience, how tough is it to break the barrier of ensuring the education for Nepali marginalized girls? Well, I think the key, there are a number of aspects which you have to do. I think one which has been touched upon a lot by the STEM program is to get the confidence of the parents and of the community, so they experience that they accept and they want their girls to get educated. It's not just about convincing the girls themselves. They will go if they are allowed to go, but if they face harassment on the journey to and from school, if they are told that they have to do all of the chores when their brothers are sitting at home with time to relax, to play football, it's about the boys and men in society also understanding this different dynamic. And so I think that once you enable a girl to go to school, so the travel is possible, they have the basic equipment they need, the books, the stationery, the pens, and a teacher who is understanding, then almost entirely girls will succeed. They learn just as quickly, often more quickly than boys. When we see countries with universal education, you often see it like countries like the UK, you'll see sometimes higher rates of university degrees or higher performance from girls versus male students. We know that they can do well if you give them the chance to succeed. Yeah. नेपाली सीमान्तकृत बालिकाहरूलाई शिक्षा को सुनिश्चितता गर्नका लागि हाम्रा च्यालेन्जेसहरू, चुनौतीहरू, बाधक तत्त्वहरू चाहिँ के पाउनुभयो तपाईहरुले? त्यसले गर्दा चाहिँ एउटा चाहिँ बालिकाप्रति गरिने जुन खालको चाहिँ आर्थिक एउटा चाहिँ इन्भेस्टमेन्ट छ, लगानी छ, अभिभावकले हेर्ने दृष्टिकोण र अभिभावकले गर्ने एउटा चाहिँ लगानी महत्त्वपूर्ण हुन आउँछ। एउटा चुनौती त्यो देखिन्छ। दोस्रो चुनौती चाहिँ बालिकाको हकमा चाहिँ जोखिमहरू अत्याधिक पाइन्छ। विशेष गरी यौनजन्य हिंसा, घरेलु हिंसा जस्ता धेरै खालका हिंसाहरू चाहिँ बालिकामा नै घट्ने गर्छन् धेरै जसो। त्यसले गर्दा पनि बालिकाहरूको शिक्षामा चाहिँ एकदमै धेरै असर गरेको पाउँछौँ। दोस्रो कुरा भनेपछि त्यो समाजले हेर्दा सानो खासै त्यतातिर ध्यान नपुर्याएको सवालहरू छन्, जुन सवाल उनीहरूलाई विद्यालय जान, विद्यालयमा टिकाउन र विद्यालयमा एउटा चाहिँ सिकाइ स्तर माथि उठाउनको लागि ठुलो बाधकको रूपमा, चुनौतीको रूपमा ती बालिकाहरूले फेस गरिरहेछन्। हजुर हो, त्यही भन्नुभयो। विशेष गरी हामीले हेर्दाखेरि सामान्य देख्छौँ हैन, हामीले हैन सबैले गरेका छन् भन्ने जस्तो लाग्छ हैन, तर त्यो चाहिँ बालिकालाई नै सोध्यौं भने चाहिँ त्यो एकदमै उनको जीवनको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ यही कुरा जुन सामान्य ठान्थ्यो समाजले, तर बालिकाहरूको लागि ठुलो बाधक र चुनौतीको रूपमा थियो त्यो एजुकेसन, उनीहरूको चाहिँ लर्निङलाई कन्टिन्युटी दिन। यो बारेमा अहिले समाज, परिवार, विद्यालय र सरकारवालाहरूको सोच कस्तो भएको छ अहिले तपाईहरुले काम गरेको ठाउँमा? जस्तै विशेष गरी परियोजनामा चाहिँ हामीले अलिकति धेरै सकारात्मक सोचहरू हामीले पाएका छौँ। जस्तै हामीले अहिले यो घरमा बालिकाहरूले काम गर्ने जुन एउटा चाहिँ समय छ त्यो घटेर पढाइमा दिने समय बढेको छ। त्यसमा चाहिँ के देखिन्छ भन्दाखेरि त्यसमा चाहिँ बालिकालाई मात्रै काम कम दिएको छैन कि
त्यसमा चाहिँ परिवारको आमा बुवाले पनि कामहरू चाहिँ इक्वली अथवा समान रूपमा चाहिँ उहाँहरूले चाहिँ बाँड्नु भएको छ। त्यसले गर्दाखेरि एउटा सोचाइ परिवर्तन आएको छ। अर्को बालिकाहरूलाई पनि अलिकति विभिन्न खालका मैले सरसँग छोटकरीमा मात्रै जान्न खोजेको यसमा त्यो सरकारवाला पक्षले जसरी बालिकाहरूले आफूले यसमा ठुलो चुनौतीको रूपमा समस्याको रूपमा फेस गरिराख्नु भएको छ त्यही रूपमा सोचाइहरू कुनै त्यो समाजको कुनै सरकारवाला पक्षकोमा आउन सुरु गरेको अवस्था छ कि आइसकेको छ, कस्तो छ? जस्तै हामीले चाहिँ अहिले तत्कालै हामीले अहिले भर्खरै हामीले यो इनलाइन इभ्यालुएसन पनि गरेका छौँ। त्यहाँ पनि हामीले केही कुराकानीहरू गर्दा चाहिँ अहिले जस्तै शिक्षकहरूको चाहिँ अलिकति समावेशी शिक्षण पद्धतिहरूमा विकास भएको पाएका छौँ। जस्तै शिक्षकहरूले चाहिँ बालिकाहरूलाई गर्ने व्यवहारहरू अलिक फरक उहाँहरूको आवश्यकता अनुसार गरेको पाइएको छ। अर्को चाहिँ हेर्दाखेरि क्याम्पेनिङहरू जस्तै सरकारले चाहिँ यो भर्ना अभियानको बेलामा पनि अलिकति बढी बालिकाहरूलाई अपाङ्गता भएका बालबालिकाहरूलाई अलिकति बढी केन्द्रित गरेको पाइएको छ। जस्तै अनि स्थानीय सरकारहरूले सेनिटरी प्याडको चाहिँ व्यवस्थाहरू विद्यालयमा गर्न थालेका छन्। छात्रवृत्तिहरू पनि समयमा पुर्याउन थालेका छन्, जसले गर्दा चाहिँ बालिकालाई चाहिँ धेरै सहज चाहिँ भएको छ। त्यो परिवर्तन चाहिँ हामीले चाहिँ पाएका छौँ। What are the key learnings of STEM project? Well, I think to me some of the key learnings is to obviously first get the support of the schools, community, parents and local governments. I think the other is that you have to experiment and adapt with what will work. There's been a lot of effort to train teachers in Nepal, but I think that you also have to, one of the key things is you have to be able to motivate the teachers, the head teachers, the school committees to want to change. Well, often we feel that it's, you know, we get stuck in a way of acting which is does not lead to transformational change. And so part of it is to be able to reflect, to collect data and evidence, and then to adjust your programs so they can be effective. And I think that if the STEM program had not got the support of all of those different groups, it would not have achieved the success that it has. As a senior education advisor, personally, are you satisfied with the result and achievement under GC support in Nepal? I think generally I'm very happy with it. I think that like all things you learn lessons about and you look back and think maybe I could have done this differently or done this in different ways. I think the programs have been working in a time where obviously there's been changes in the government structures of Nepal, and that has caused some issues. But generally the programs have performed well, and we're really pleased with their progress. यो प्राप्त उपलब्धिहरूको दिगोपना र हाल गरिरहेका कामहरूको निरन्तरतालाई कसरी सोच्नु भएको छ यहाँहरूले? कैलालीमा भएका राम्रा अभ्यासहरूलाई देशव्यापी रूपमा लान चाहिँ कसरी सकिन्छ भन्ने कुरामा हामीले काम गरेका छौँ। त्यसरी अहिले चाहिँ हेर्दाखेरि हामीले चाहिँ गणित शिक्षकहरूको सञ्जाल छ, त्यस्ता सञ्जालहरू मार्फत चाहिँ हामीले स्टेम परियोजनामा भएका राम्रा अभ्यासहरू अन्य गणित शिक्षकहरूलाई जानकारी गरेका छौँ। त्यस्तै अङ्ग्रेजी शिक्षकहरूमा पनि हामीले त्यो गर्ने प्रयासमा छौँ। नेपाली शिक्षकहरूको सञ्जालहरू स्थापना गर्न सहयोग गरेका छौँ र अहिले चाहिँ हालसालै आएर चाहिँ गाउँपालिका र नगरपालिका महासङ्घहरूसँग काम गरेर त्यहाँका चाहिँ शिक्षा विभागका प्रमुख व्यक्तिहरूलाई बोलाएर हामीले चाहिँ स्टेम परियोजनाले भनौँ न हासिल गरेका मुख्य उपलब्धिहरू, ती उपलब्धिलाई हासिल गर्नको लागि चाहिँ के कस्ता खालका चाहिँ पद्धतिहरूलाई अपनायो, ती अपनाएका पद्धतिहरूको बारेमा हामीले विस्तृत रूपमा चाहिँ छलफल गऱ्यौँ र तिनलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यहाँ पनि लानको लागि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ जानकारीहरू अभिमुखीकरणहरू दिइरहेका छौँ, जसले गर्दा चाहिँ स्टेम परियोजना चाहिँ अझ कैलाली मात्र नभएर नेपालका अन्य क्षेत्रहरूमा पनि यसलाई चाहिँ लागू गर्ने चाहिँ एउटा चाहिँ धेरै ठुलो सम्भावना देख्छु। हजुर, Ian, before concluding the programs, do you have anything to say about the issue that we talked? Do you want to say anything? Education for girls, really, it's a really vital part of the country. Let me finish by telling you a very short story. So my own grandmother, who passed away many years ago, but she was born 120 years ago in England, just at the time of, in 1900, just as Queen Victoria was dying, long time back in history. Mm-hmm. She grew up as one of 10 children in a very poor part of London, but she struggled.
She managed to get herself educated and was one of the first young women in the early 1920s to get a first-class degree in mathematics. And that was a time when women did not have the vote, when women, when they were married, were not allowed to work. But she successfully worked as a maths teacher for almost 40 years. And certainly she helped me when I was a small boy to learn maths and to be able to have my own relative modest success in education. And when you think about just when you look back 2 or 3 generations and the sheer benefit that can come from education in all aspects for girls, for women, I just really, that to me is why it is so important. Thank you so much for sharing this very inspiring story. Thank you so much, both of you. हस्त दर्शकवृन्द, यहाँ प्रस्तुत गरिएको रिपोर्ट अनि विभिन्न व्यक्तिसँग गरिएको कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ र जाँदा जाँदै हाम्रो निष्कर्ष यो हो कि बालिका शिक्षा, त्यमा पनि सीमान्तकृत बालिकाहरूको शिक्षा केवल विशुद्ध शैक्षिक कार्यक्रमले मात्र सुनिश्चित गर्न सक्दैन, त्योसँग आर्थिक, सामाजिक, पारिवारिक लगायतका अन्य समष्टिगत पाटोहरूलाई पनि जोड्नु आवश्यक छ। हस्त अर्को श्रृङ्खलामा हामी अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजलाई सङ्कल्प युनिट बिदा माग्दछ। नमस्कार।